आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ नेपाल समाजवादी काङ्ग्रेसका अध्यक्ष गोविन्द निरौला। आज हामी उहाँसँग मङ्सिर 4 मा घोषणा यो सङ्घ र प्रदेशको चुनावको विषय, त्यस्तै नेपाल समाजवादी काङ्ग्रेस यतिखेर कुन भूमिकामा के गर्दैछ र त्यस्तै अहिले जुन देशमा अब एकदम चाडबाडहरू नजिकै छ तर बजार भाउ एकदम अकासिँदो छ र डिजेल पेट्रोल भाउ सरकारले 5-7 चोटि बढायो 1 वर्षभित्रमा, तर घटाउनेतिर ध्यान दिएको छैन। बजार भाउ नियन्त्रणको लागि कुनै अनुगमन कुनै पनि कसैलाई खटाएको छैन। त्यसैले यिनै विषयमा केन्द्रित भएर हामी सरसँग कुराकानी र बहस छलफल गर्छौँ र सर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। निरौल सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। अहिले यो पछिल्लो समय देशको समग्र राजनीतिक अवस्था कस्तो देख्नु भएको छ सर? ६३ को प्रक्रियाबाट गलत किसिमले प्रवेश गरेको राजनीति नेपालमा देशको विघटनको अवस्थामा विघटनको बाटोमा लगिराखेको छ। यो देशको हितमा छैन। वर्तमान राज्य व्यवस्थाको खारेजी हुन सकेन र प्रजातन्त्र हिन्दू राज्यको स्थापना हुन सकेन भने देश बच्दैन। हजुरले भनिरहँदा के मतलब राष्ट्र संस्थाको सम्भावना देख्नुहुन्छ? होइन, पहिले त मैले के भन्दै थिएँ भनेदेखि नेपालमा तपाईँले देखेका राजनीतिक पार्टीहरूको जुन ओलीको कुरा गर्नुभयो कलकत्ता मुख्यालय, कङ्ग्रेसको कुरा गर्नुभयो दिल्ली र बनारस मुख्यालय, इभन सिपी मैनालीको बनारस मुख्यालय, चित्रबहादुर केसीको तपाईँ गोरखपुर मुख्यालय। अब ती नेताहरूलाई क्वेसन गर्नुहोस्, नेपालमा मुख्यालय राख्न सकिन्छ कि सकिँदैन, नेपालको बिचमा बारेमा सोध्न सकिन्छ कि सकिँदैन, एउटा पार्ट। दोस्रो कुरा, नेपाललाई बचाउने नै हो भने राष्ट्रिय एकता बिना कसरी सम्भव छ? तपाईँ यहाँको राष्ट्रसंस्था विघटन गरेर दिल्लीमा प्रधानमन्त्री बनाइदेऊ भन्न जानु लाज मान्नु पर्दैन, शरम मान्नु पर्दैन भनेको। त्यसले गर्दाखेरि के हो भने नेपालमा अहिले देखिएका सत्तामा बस्ने साथीहरू जो हुनुहुन्छ राष्ट्रिय नेता मान्न सकिँदैन, होइनन्। उनीहरू परिचालित अस्तित्व हुन्, त्यसले देशलाई थेक्दैन। त्यो देशलाई नथेक्ने भएकोले मैले राष्ट्र संस्थाको कुरा गरेको हुँ र मैले राष्ट्र संस्थाको चाहिँ कुरा गरिरहेको छु। म संवैधानिक प्रजातन्त्र भन्दैछु, किनभने म प्रजातन्त्रवादी हुँ, राजतन्त्रवादी होइन। मैले निरङ्कुश राजतन्त्रको कुरा पनि गरेको होइन। त्यसले गर्दाखेरि के भने राष्ट्रियताको सवालमा राष्ट्र संस्था आवश्यक छ र जस्तो आइहरू आइराखेका छन् जुन तपाईँका यो नागरिकता विधेयकहरू देशको हित विरुद्धमा छ। त्यस्तै सम्झौताहरू छन्, बिआरआई भएको छ, बिपा भएको छ, बिपाले अर्को एमसिसी के भनेर ल्याएको छ, त्यसपछि एससिसी भनेर आएछ। तिनीहरू पनि केही कुराहरू देशको विरुद्धमा छन् र मैले देशको हित विरुद्ध हुने कुनै पनि सम्झौता गर्नु हुँदैन भनेर त्यो कुराहरू पनि इन्कार गरिरहेको छु। सरले नागरिकता विधेयक भनेर एकचोटि भनिसक्नु भएको छ। सर, यो देशको नागरिकता विधेयक एकदम विवादित छ र यो पछिल्लो पटक जुन राष्ट्रपतिज्यूले जुन राष्ट्रपतिबाट राजीनामा दिएर पुनः राजनीतिमा फर्किने सम्भावना, प्रधानमन्त्री खाने सम्भावना बजारमा हल्ला आएछ सर यो विषयमा। अब यो नागरिकता विषयको कुराहरू उठाइराख्नु भएको छ। जुन कुराहरू नेपालमा आएको नागरिकता विधेयक अर्थात् नेपालमा कुनै पनि मानिसहरू अर्थात् भारतमा कुनै मान्छे गर्भिणी भएपछि नेपालमा जन्म भयो भनेदेखि त्यसलाई वंशजको नाताले नागरिकता दिनुपर्छ भन्ने छ, गलत छ। र वैवाहिकताको कुराहरू छ, विदेशी चेलीहरू नेपालमा बिहा गरेर आउने बित्तिकै नागरिकता पाउनुपर्ने भन्ने छ, त्यो पनि हो, गलत छ। हामीहरू स्पष्ट शब्दमा के भनिरहेको छौँ भने 2033 पछिको सबै किसिमका नागरिकताहरू खारेज हुनुपर्छ। यो नागरिकता दिने कुरै छोड्नुहोस् र अङ्गकृतको नागरिकताको प्रावधान छ, त्यसलाई हटाउनुपर्छ। विवाह गर्ने आउने चेलीलाई वैवाहिक सम्बन्धको प्रमाण दिने हो, नागरिकता दिनुपर्छ भन्ने छैन। यदि त्यसरी जानु भने नेपालका गरिब चेलीपेटीहरू माथिको ठुलो अन्याय र शोषण हुन्छ। हामी त्यो पक्षमा छैनौँ। त्यो एउटा हो। दोस्रो कुरा के हो भने यसलाई एउटा सुनेको थिएँ मैले, फिलिपिन्समा एउटा समय बेलायती वा अमेरिकनहरूले त्यसलाई प्रयोग गर्ने थलोको रूपमा बनाएका थिए। नेपालमा त्यही किसिमको अवधारणा पश्चिमाहरूबाट आइराखेको छ। हाम्रा नेताहरू डलर वा भारूमा बिक्री भएर यो नीतिहरू बनाइरहेछन्, देशको हितमा छैन। म यसको घोर निन्दा गर्छु, घोर भर्त्सना गर्छु। नागरिकता विधेयक तत्काल खारिज गर्नु छ। जहाँसम्म प्रधानमन्त्री राष्ट्रपतिको राजीनामाको कुरा छ, यदि राष्ट्रपतिले यो विधेयक आएको कारणले राष्ट्रपतिले राजीनामा दिने हो भने राष्ट्रपति यसमा संलग्न छन्। किन भन्नुहुन्छ भने उनी राष्ट्रपति
पनि यो विधेयक पास गर्ने पक्षमा छन् भनेर बुझ्नुपर्छ। उनले छोडेपछि उपराष्ट्रपति छन्, उपराष्ट्रपतिबाट पास गराइन्छ, त्यसको भइदिएपछि उहाँ आफू चाहिँ बाहिर हटे जस्तो गरेर अनि पास गराउने पक्षमा छ। राष्ट्रपतिले छोड्नु पर्दैन, त्यो संविधानले प्रष्ट गरेको छ। त्यो के गरेको छ भने संविधानले नेपालको संविधान यो भाग 9 को 72 को संविधान असंवैधानिक छ, खारेज हुनुपर्छ, मेरो कुरा हो। 72 को संविधानले देश देख्दैन। तथापि 72 कै संविधान उहाँहरूले बनाएको संविधानले के भन्छ भने धारा 113 1 2 3 4 मा व्यवस्था गरिएको छ। त्यहाँ त्यो व्यवस्था गरेकोमा संसदबाट पास भएको विधेयक राष्ट्रपतिकामा प्रमाणीकरणको निम्ति पेश गर्नुपर्छ। त्यस्तो विधेयक कहीँ गलत छ भन्ने लाग्यो भने राष्ट्रपतिलाई सुझावसहित फर्काउँछिन् भनेर एउटा ठाउँमा लेखिएको छ। र यसैको 4 ले के गरेको छ भनेदेखि सुझावसहित फेरि फिर्ता भएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भन्ने छ। गर्नेछ भन्नेको शब्द बाध्यात्मक होइन, राष्ट्रपतिलाई त्यहाँनिर विशेष अधिकार दिएको हुन्छ। अब के होला हजुर? अब त्यसले गर्दाखेरि यसलाई खारेज गरिदिने, राष्ट्रपतिले त्यही गर्नेछ भन्ने शब्द प्रयोग गरेर त्यहाँ खानेछ गर्नुपर्छ भन्ने छैन, त्यहाँ गर्नै पर्छ भन्दैन, या राष्ट्रपतिले गर्नुहुन्छ पनि भन्दैन, गरेर फिर्ता पठाउनुपर्छ पनि भन्दैन भने गर्नेछ भन्छ। नगर्न पनि सक्छ। नगर्न पनि सक्नेलाई यो विधेयक के गर्ने, यदि साँच्चै राष्ट्रपतिजी राष्ट्रपति चिन्तित हुनुपर्छ, देशप्रति र जनताप्रति चिन्तित हुनुहुन्छ, देशमा भएका जनतालाई, नेपाली जनतालाई शरणार्थी बनाउनु हुँदैन भन्ने कुरामा स्पष्ट हुनुहुन्छ भने यो विधेयकलाई खारेज गरिदिने, नभएदेखि रद्दीको टोकरीमा राखिदिइराख्ने, चुप लागेर बस्ने, गर्न सक्ने केही पनि छैन। विशेष अधिकार हो। संसदहरूले फेरि राष्ट्रपतिहरू होइन, त्यहाँ केही छैन। महाभियोग लगाउने तपाईँ त 104 ले दिँदैन। महाभियोग त आउँछन् नि, त्यस्तो त आउँछन्। देशै दे भन्ला भारतले बोली, चिनले देशै दे भन्ला। तर यो नागरिक विधेयकको जुन विवादित केसमा राष्ट्रपतिले फेरि राजीनामा दिएर फेरि प्रधानमन्त्री हुने अथवा राजनीतिमा त्यो गरे भने राष्ट्रपतिजी यो विधेयक पास गर्ने पक्षमा हुनुहुन्छ। किन भन्दाखेरि उहाँले राजीनामा दिनुहुन्छ अनि उपराष्ट्रपतिकोमा के हुन्छ, त्यो विधेयक प्रस्तुत हुन्छ र विधेयक पास हुन्छ। त्यसको अर्थ उहाँ साइलेन्ट रूपमा त्यसको पक्षमा हुनुहुन्छ। त्यसरी जस्तो भयो भने राष्ट्रपतिले फेस गर्नुपर्छ। नागरिक विधेयकलाई अहिले पेन्डिङमा राख्नु, राष्ट्रपतिले राजीनामा दिने होइन, राजीनामा दिनु पनि हुँदैन र यसलाई पेन्डिङमा राख्दिने, चुप लागेर बस्दिने, गर्न सक्ने क्षमता केही छैन। काहीँ दिँदैन संविधानले। म भन्दैछु संविधानको। अहिले यो जुन राष्ट्रपतिज्यूले यो जुन सेनाका पूर्व पदाधिकारीहरूलाई भेटघाटमा अथवा कूटनीतिकहरूसँग, विदेशी कूटनीतिकहरूसँग पनि रात्रि भोज गरिरहनु भएको छ भन्ने बाहिर आएको कुराहरू हजुर के कसो? अब भोज रमाइलोको निम्ति गरेको हो भने मैले केही भन्नु छैन। रमाइलोको निम्ति पनि भोज गरिन्छ। हजुर। अब तपाईँको जहाँनेरि यो पूर्व कूटनीतिज्ञको कुरा गर्नुभयो बा सेनाका पूर्व पदाधिकारीहरूलाई पनि भेटघाट, उहाँहरू त सत्ता पक्षको हुन्छ, हामीहरू सत्ता विरोधी हौँ। हजुर। हिम्मत छ भने हामीसँग भेट गर्नुहोस्। राष्ट्रपतिको के हुन सक्छ? हिम्मत छ राष्ट्रपतिको भने मैले यति मात्रै भने हिम्मत छ भने मसँग भेट गर्नुहोस्। म भेट गर्न मागिरहेको छु। अनि के कुरा गरौँ, छलफल गरौँ। होइन भनेदेखि ती वरिपरिका ल्याएर कर्मचारी ल्याएर भेट गरेर केही हुँदैन। मलाई केही मतलब छैन। त्यो पनि पूर्व पदाधिकारीहरू होइन, मतलबै छैन। नाटक हो। त्यसको अर्थ अनर्थ केही छैन। नाटक हो त। देश र जनतालाई देखाउने खालको नाटक मात्रै हो। त विरोधी, हामी विरोधी हौँ त भन्दैछौँ नि। हामी संविधान मानिरहेछौँ न। तपाईँको राष्ट्रपतिलाई तपाईँको कार्यभार असंवैधानिक छ भन्दैछौँ। प्रधानमन्त्रीलाई तपाईँको कार्यभार असंवैधानिक छ भन्दैछौँ। संघीयता, गणतन्त्र या संघीय हिन्दू राज्य के अरे यो धर्मनिरपेक्षता भन्ने देशलाई विघटन गर्ने योजना हो, यो खारेज गर्नुपर्छ भन्दैछौँ। होइन भनेदेखि नेपाल समाजवादी कङ्ग्रेस के अरे नयाँ संविधानको घोषणा गर्छ, गरेर पनि जान्छ देश बचाउनको निम्ति अवस्थाले। नागरिक विधेयक छ नि सर, प्रमाणीकरण गर्दा हामीलाई घाटा के हुन्छ? अथवा त्यो नागरिकता विधेयकले 50 लाख भन्दा माथि भारतीयहरूलाई नागरिकता दिने सम्झौता गरेर दिल्लीमा गएर आएका छन्। त्यो अनुसार आएको छ। त्यसको निम्ति त्यही घाटा हुन्छ। भारतीयहरूलाई नागरिक यो नागरिकता के बिक्री गर्ने नै एउटा बिक्री गर्ने षड्यन्त्रै हो। दिल्लीमा गएर प्रचण्डले, केपी ओलीले, शेरबहादुर देउवाले, त्यो मात्रै होइन, राष्ट्रिय सुरक्षा र परराष्ट्रको जिम्मा भारतलाई दिने गरी बा नागरिकताको दिएर बा नदिएर भारतीयहरूलाई संसदमा, पार्लियामेन्टमा र अनिखेर त्यसपछि माथिल्लो ओदाका सरकारी कर्मचारी अर्थात् सचिव माथिल्लो त्यो अवस्थामा लाने भन्ने सम्झौता गरेर अनिखेर यहाँ आएका छन्। त्यो जेन्टलमेन सम्झौता, त्यसको लिखित हामीसँग हुँदैन। त्यो हो 1 वर्ष भइसक्यो।
त्यसैको पछाडि लागिराखे। यसमा यो प्रतिपक्षी एमालेको भूमिका कस्तो देख्नुहुन्छ सर हजुर? को एमाले? प्रतिपक्षी भनौँ न अहिले। मलाई त थाहा नै छैन। पहिला उनीहरूले नै मतलब यो विधेयक उनीहरूले ल्याइराखेका छन्, तपाईँले प्रतिपक्ष कहाँनिर छ? जस्तो एमसीसी को कुराहरू विधेयक उनीहरूले ल्याएर सम्झौता गरेछन्, उनको परराष्ट्र जनताले बुझेका छन् त सर यो विषय? जनतालाई बुझेका छैनन्, हामी भन्दैछौँ जनताले कति बुझ्दैछन् बिस्तारै एमाले ल्याएको एमाले ल्याएको काङ्ग्रेसले अगाडि बढाएको मात्रै हो। त्यसले गर्दाखेरि एमाले त अहिले राष्ट्रवादी शक्ति हुँ भन्ने नारामा चुनाव जित्ने बहुमतको उनीहरूको बहुमतको पक्षमा मात्रै जाने भन्ने हो। यो चुनाव देशको हितमा छैन, जनताको हितमा छैन। म नेपाली जनताहरूलाई यसलाई बहिष्कार गर्नको निम्ति आह्वान गर्छु र म प्रष्ट रूपमा भनिरहेको छु, देश विघटन गर्यो भने तपाईँ हामी शरणार्थी हुन्छौँ, त्यसबाट बच्न अहिलेदेखि तयारी हुनुपर्छ भनेर प्रष्ट भनिरहेको छु। नेपाल समाजवादी काङ्ग्रेसको चुनावमा जाने नजाने होइन सर? मैले 2063 सालमा जुन प्रक्रिया भयो गलत छ। नेपालको संविधान जुन 72 बनेको छ असंवैधानिक छ। नेपालको असंवैधानिक 2047 को संविधान च्यात्ने अधिकार कुनै पनि शक्तिलाई छैन। त्यो संविधान च्यातेर अन्तरिम संविधान 63 निकालेको छ, त्यो अवैधानिक छ। जुन 63 को संविधान च्यातेर 72 को संविधान आएको छ त्यो अवैधानिक छ। भएका चुनावहरू अवैधानिक छन्। त्यसैले राष्ट्रहित विरुद्धका धेरै प्रस्तावहरू पास गरिएको छ। त्यसले गर्दाखेरि हामी यो संविधान, यो अवैधानिक संविधानको खारेज हुनुपर्छ र वैधानिक किसिमको नयाँ संविधान लागू हुनुपर्छ। संघीयता र गणतन्त्रको खारेज हुनुपर्छ। संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको स्थापना पर्छ। अर्थात् संवैधानिक प्रजातन्त्र हिन्दू राज्यको स्थापना भएन भने देश बाँच्दैन। राष्ट्र प्रमुखको रूपमा श्री 5 विशेष अधिकार सहितको राज संस्था क्रियाशील गर्नुपर्छ भनेर प्रश्न भनिराखेको छु। र देश त्यही बाटोमा जानुपर्छ। हाम्रो देश विकास नहुनुको मुख्य कारण चाहिँ के देख्नुहुन्छ? यहाँ त भ्रष्टाचार घुसखोरी र प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ भन्यो भनेदेखि 60% भ्रष्टाचार हटेर जान्छ। नेपालमा भ्रष्टाचार गिरिजाप्रसाद 2048 पछिको कुरा गर्दा गिरिजाप्रसाद कोइरालाले 48बाट सुरु गरेका छन्। त्यो भ्रष्टाचार कम्युनिस्टहरूको बेलामा आउँदाखेरि देशैलाई बेचेर खाइराखेका छन् र असङ्ख्य ठुलो भ्रष्टाचार छ। केपी ओली भ्रष्टाचारका नाइके हुन्। अमेरिका, युरोप र भारत त्यसको संरक्षण हो। नेपालको भ्रष्टाचारको संरक्षण अमेरिका, युरोप र भारत हो। त्यो कुरामा निश्चित हुनुहोस्। किन हो भन्ने कुरा तपाईँलाई लाग्दैन भने नेपालमा गरेको भ्रष्टाचारको पैसाहरू त्यहाँ लगेर संरक्षण गरिएको छ, त्यहाँ लगेर राखिएको छ। त्यसैले भ्रष्टाचारमा एकदम मुख्य अपराधी भनेका तिनीहरू नै। हाम्रो देश विकास नहुनु, देश र जनताले सधैँ दुःख पाउनु कि नेताहरूको भ्रष्टाचारी नै एकदम भ्रष्टाचार हो। भ्रष्टाचार र स्वार्थ। यसको लागि के गर्नुपर्छ सर? अब जस्तै अहिले अस्ति कुन राष्ट्रमा हो 12 वर्ष एउटा पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचार, यसको के गर्नुपर्छ भन्नुहुन्छ भने जो भ्रष्टाचार गरेका छन् भन्ने थाहा छँदैछ, अरू कुनै प्रमाण चाहिँदैन। प्रमाण त तपाईँले उनीहरूको कानुन अनुसार बनाउनु भने उनीहरूले आफ्नो स्वार्थ र अनुकूलको कानुन बनाएका छन्। त्यसले गर्दाखेरि प्रचण्डले गरेको भ्रष्टाचार सबभन्दा ठुलो पहिले के हो भने प्रचण्ड, बाबुराम, शेरबहादुर, केपी ओलीलाई जेलमा राखेर तपाईँको त्यहाँ राखेर अनुसन्धान गर्नुपर्छ, अनि मात्रै केही आउला, नभए केही हुँदैन। जेलमा राख्ने कसले? एक दिन नेपाल समाजवादी कङ्ग्रेसले राख्छु। नेपालवादी समाज एकदम ढुक्क हुनुहोस्। अलिकति हामी कुर्नु पर्यो भने सर? केही कुर्नुपर्छ। जस्तै सर अब अहिले यो भ्रष्टाचारको कुरा गर्दा नि यो मालपोत, यातायात, यो विमानस्थलको अध्यागमन विभागमा असाध्यै दुःख दिन्छ सर। असाध्यै भ्रष्टाचार छ। अब यत्रो 2007 सालदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आइसक्यो, यी हाम्रो नेताहरूले ती भ्रष्टाचारलाई किन? नेपालमा अहिलेसम्म प्रजातन्त्र आएको छैन। होइन, गणतन्त्र भनेको प्रजातन्त्र होइन, देश विकासको योजना होइन। गणतन्त्र भन्ने चाहिँ जुन यो सङ्घीय भनेको चाहिँ के अरे सिङ्गो देशलाई फोड्ने भनेको राज्यलाई विखण्डन गर्नुहुन्छ। जहाँनेरि राज्य विखण्डन हुन्छ त्यहाँनेरि राज्य विलय हुन्छ। नेपालमा 7 सालको कुरा गर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाले राणासँग सत्ताको निम्ति सम्झौता गरेका छन्। नेपाली जनताले घाँस-बास, कपासको कुनै पनि उपलब्धि प्राप्त गर्न सकेका छैनन्। जबसम्म नेपाली जनताले घाँस-बास र कपासको उपलब्धि प्राप्त गर्न सक्दैनन् त्यो बेलासम्म नेपालमा प्रजातन्त्र आएको होइन, जनताको निम्ति आएको छैन, गरिबको निम्ति आएको छैन। नेपालका गरिब जनताहरू, अहिलेको सरकार त्यही गरिब जनताहरूलाई बेच्ने अर्थात् मानव तस्करको बाटोमा छ। हामी त्यसको घोर निन्दा गर्दछौँ र नेपाली जनतालाई स्वदेश फर्की नेपाल बनाउनको निम्ति, नेपालको अस्तित्व संरक्षणको निम्ति स्वदेश फर्कन हामी आह्वान गर्दछौँ
र काँधमा काँध मिलाएर यो सत्ता अन्त्यको निम्ति हामी आन्दोलनमा अगाडि बढौँ। त्यसपछि नीति नियम र नेतृत्व परिवर्तन गरेर राज्य विकासको बाटोमा जानुपर्छ। हामी त्यो बाटोमा जाँदैछौँ। तपाईँहरू प्रतिबद्ध हुनुहोस्। हामीहरू तपाईँहरूमाथि प्रतिज्ञा गरेको कुराहरू के गर्न सक्छौँ भनेदेखि पुरा गर्छौँ। हामी त्यति मात्रै भन्छौँ। अहिले हामीहरू राष्ट्रियता, प्रजातन्त्र, राष्ट्र संस्था, हिन्दू राज्य भनेर आन्दोलित भइरहेको हुँदा सबै नेपाली जनतालाई सहयोग गर्न आह्वान गर्छौँ। सर, यो अहिले मङ्सिर हुन त हजुरहरू चुनाव विरोधी, संविधान विरोधी भनिरहनु भएको छ होइन सर? यो मङ्सिर 4को चुनावमा देशैभरिबाट यो स्वतन्त्र युवा उम्मेदवारहरूले आँधीबेहरी ल्याउँछ भन्छ नि सर, यहाँलाई हजुरले कसरी ल्याउँछ थाहा भएन आँधीबेहरी। तर के छ भने अहिले यो काठमाडौँ महानगरपालिकाको म बताउँछु युरोपियन भारतहरू लागेका छन्। तपाईँले सुन्नुभएको छ देशमा के भने सबै जुन जनताले चुनेको प्रधानमन्त्री राप्रपा बोलिराखेको छ, अनि तिनीहरूलाई जनताले के भने राष्ट्रवादी भनेको छ। राष्ट्रवादी शक्ति होइन। यहाँनिर जनताको या जनमतको कुरामा या त्यसको विरुद्धको कुरामा, हिन्दू राज्यको कुरामा, देशको कुरामा चाहिँ जनमत सङ्ग्रह बन्ने मानिसहरू युरोप भारतका एजेन्टहरू हुन्। उनीहरू राष्ट्रिय विलयको पक्षमा छन्। र तपाईँले चुनावको स्वतन्त्रताको कुराहरू हेर्छ, उनीहरू प्रत्यक्ष रूपमा कार्यकारी राष्ट्रपति भन्ने जुन मुद्दा युरोपले ल्याइदिएको थियो, यहाँनिर प्रचण्डले बोलिराखेका थिए, युरो कम्युनिस्टहरूले बोल्दै थिए। त्यही कुराहरू चाहिँ के भने यो रिहर्सल के भन्छ त्यसलाई, त्यसको निम्ति बालन शाहलाई चुनाव लडाएर युरोपियनहरू र अमेरिकनहरूले जिताइदिए। नेपाली जनताहरूले भोट हाले, तर अब नेपाली जनताहरूले जिताए नि भन्नु होला। नेपाली जनता पनि झुक्किएका छन्। योजना त्यहाँबाट 5-6 महिना अगाडिदेखि आयो र प्रचार प्रसार र अनिखेर पैसाको बलमा जितेको छ। तर त्यो के प्रयोग हो भनेदेखि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रयोग हो। अहिले त झन् भारतलाई तपाईँ यो चुनावभन्दा अगाडि 50 लाख भारतीयहरूलाई नागरिकता दिने भनेको चुनावकै प्रक्रियाको निम्ति, त्यही प्रयोजनको निम्ति वा प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्नको निम्ति गरेको छ। यो अब एकदमै गलत छ। र स्वतन्त्रताको जहाँसम्म धेरै चुनाव जित्छन् भन्ने अब जनताले बुझ्यो भने म त्यो कुराहरू भन्न सक्दिनँ, किनभने जनताले भर्खर बुझेको हुनुपर्छ। यदि राजनीतिक विचारभन्दा बाहिरको मान्छेहरूले चुनावमा प्रतिस्पर्धा र जितियो भनेदेखि देशको निम्ति खतरा हुन्छ। हामी त्यसलाई राम्रो मान्न चाहिँ सक्दैनौँ। तर विरुद्धका कुराहरू जहाँनिर आइरहेछन्, विरोध हुनुपर्छ भने विरोध कसरी हुनुपर्छ भन्ने कुराहरू छ। विरोध हुने तरिका गलत छ। जस्तो तपाईँलाई म भनौँ, राज संस्थाको एकातिर कुरा गरिरहँदाखेरि राजा आऊ देश बचाऊ भन्नेहरू पनि सडकमा देखिएका छन्। बेलुकाभरि त्यहाँ श्याम शरणबाट पैसा लिन्छन्, दिनभरि राजाको गीत गाउँछन्, अनिखेर फेरि बेलुका भएपछि अर्को कुनै उनाउ मान्छेको टाउकोमा क्राउन लगाउँछन्। अनि तपाईँ कसरी राजाका मान्छे? कुराहरू खेताला हुने अरू के हुन् त? विदेशीका हुन् कि राजाका खेताला हुन्? राजाका पनि होलान् केही, किनभने राजाका सचिवहरूले राजालाई घेरेर राखेको छ। राजाका सचिवहरू राजाका मान्छे होइनन्। यी राजाका सचिव नहटाउन्जेल राज संस्था क्रियाशील हुन सक्दैन। त्यो कुरामा देखिराखेका छौँ। र उनीहरूलाई केही खाने राजाका सचिवहरूले 10 लाख रुपियाँ मागेर ल्यायो भने 2 लाख खेतालालाई दिएर 8 लाख रुपियाँ घरमा राख्ने प्रवृत्ति चलेको छ, नचलेको भन्न सक्दिनँ। राजा पनि त्यसैमा रमाएका छन्। म त्यसलाई अन्यथा मान्दिनँ। राज संस्थाले के गरेको छ भने त्यो हनुमान ढोकामा एउटा भक्कु राँगाको पहिलिनीदेखि त्यहाँ प्रयोग गरिरहेछ। दसैँको बेला हुन्छ, राँगोलाई मजाले मताइन्छ, अनिखेर त्यसपछि भाला र छुरी रोपेर मारिन्छ। यो पनि त्यही किसिमको उनी पहिलेदेखि जात्रामा रमाउने शक्ति भएकोले त्यसमा जात्रामा रमाएका होलान्। तर देशको हितको निम्ति हो भने राजा ज्ञानेन्द्र भन्न खोज्नुभएका उनले केही नीति परिवर्तन गर्नुपर्छ। तर हामीले राजा र राज संस्था भनेर छौँ र श्री 5 भनेका छौँ। त्यसको 3वटा अलग अलग कुरा छ। राजा ज्ञानेन्द्र राजा पनि भएका छन्, श्री 5 पनि भएका छन्। अहिले राजा छन् वा श्री 5 छन् मलाई थाहा भएन। मैले सम्बोधन श्री 5 को कुरामा गर्छु। राजा ज्ञानेन्द्रको उग्र रूप छ, श्री 5 हुँदा कुराको राष्ट्र बचाएका छन्। मैले त्यसलाई अलग अलग किसिमले हेर्छु र सडकमा देखिए चाहिँ राजा हो भन्ने हो। सर, जस्तै हजुरले अहिले सुरुमा अलिकति कुरा निकाल खोज्नु भएको थियो, यो एसपिपी सम्झौता र एमसिसी सम्झौताको नेपालमा के मतलब यो एसपिपी जुन विजेता यसको के प्रभाव देख्नु भएको छ नेपालमा? छ एमसिसी जुन बेला पास गरियो, रणनीतिक चालमा भारत अमेरिका मिलेर यहाँनिर लिएर आए। त्यसको एउटा पक्ष हामीमा उत्पादन भएको बिजुली भारतले नकिनिदिएकै कारण पनि त्यो एमसिसी आएको छ। त्यो आधारमा हेर्नुभयो र आर्थिक उपार्जनको बाटोमा गयो भने त्यसलाई राम्रो मान्नुपर्छ।
तर यहाँ सडकमा विरोध गर्ने तत्त्वहरू भए। त्यसको तत्त्वहरूको पछाडि के थियो भने त्यहाँबाट केही पैसा झार्ने अनि त्यसपछि जनताहरू त्यसको विरुद्धमा आउन नदिने रणनीति थियो। त्यही किसिमको विरोध देखियो र तिनीहरूले नेपालको बारेमा के हुन्छ बोलेनन्, चीनको बारेमा के हुन्छ भनेर बोले। चीनलाई घेरियो भन्ने माथि नारा आयो र पछिल्लो कुरा एमसीसी पास हो। एमसीसीले के गर्यो? यो एमसीसीले देशलाई 2 भागमा विभाजन गरेको छ। यो आपत्तिजनक छ। नेपाल समाजवादी कांग्रेस हुबहु एमसीसीको प्रस्ताव स्वीकार गर्न तयार छैन। अर्थात् नेपाल समाजवादी कांग्रेस के छ भने राष्ट्रहित विरुद्धका कुनै पनि सम्झौता स्वीकार गर्न तयार छैन। 2 भागमा विभाजन कसरी गरिएको छ भने तपाईँ हेर्नुहोस्, एमसीसीको प्रोजेक्ट जहाँबाट सुरु हुन्छ बोर्डरसम्मको लाइन एमसीसी प्रोजेक्टको नाउँमा त्यो भूमि समेत के गरिएको हुन्छ? पास गरेर राजीनामा गरेर दिएको हुन्छ। त त्यो भूमिलेको प्रयोग गर्दाखेरि नेपाली जनताले एमसीसीको के गर्नुमा अनुमति लिनुपर्छ। आफ्नै देशभित्र भोलि एमसीसीले अनुमति दिएन भने त्यहाँबाट त्यो लाइनबाट पूर्व वा पश्चिम नेपाली जनताले आवत जावतसम्म गर्न पाउँदैनन्। त्यसले गर्दा यो घातक छ राष्ट्रको निम्ति। यो दुर्भाग्यमान छ। त्यो कुरामा विकासको कुरामा अब हेर्दै जाउँ, विकास त गरेकै छैन, अहिले अब कार्यान्वयन गर्दै जाउँला। देशको निम्ति दुर्भाग्य छ र यसलाई के गर्नुपर्छ भने यदि एमसीसी लागू गर्ने वा लागू भइसकेको हो भनेदेखि पुनर्विचार वा त्यसको यो पुनर्छलफल भन्नुहोस् के भन्नुपर्छ हामीले वा पुनर्सम्झौता भन्नुहोस्, त्यो गर्न अनिवार्य छ। हुन्छ र नेपाल समाजवादी कांग्रेस आवाज उठाइराखेको छ। एक दिन नेपाल समाजवादी कांग्रेसको अवस्थामा नेपाल समाजवादी कांग्रेस सत्ता नियन्त्रणको अवस्थामा पुग्दा त्यसलाई पुनर्मार्जन गर्छन्, त्यतिकै चाहिँ हुबहु गर्न दिँदैन। सर यो वास्तवमा अब हुन त यहाँहरू चुनाव विरोधी सरसँग चुनावको कुरा गर्दा त के गर्नु वास्तवमा यो साँठगाँठ तालमेल गठबन्धन भनेको छ सर, होइन? यो 5 दलीय गठबन्धनमा पनि यो सिट बाँडफाँडमा निकै भद्रगोल र यिनीहरू यो सेटिङ मिलाउनै सकेको देखिँदैन अहिलेसम्म। यो चुनावी साँठगाँठ तालमेल गठबन्धनलाई सरको भनाइ के छ? र अर्को एउटा कुरा छ नि, यो प्रचण्ड बाबुराम वामदेवको छ नि सर, यिनीहरू समाजवादी के फेरि अर्को जनतालाई झुकाउने खालको यो संस्था खोल्दैछन्, पार्टी खोल्दैछन्। यिनीहरूको यो खिचडी कस्तो पाक्ला सर? यो प्रचण्ड बाबुराम वामदेवको एउटा छ। मैले यो सरकार बहुमतको छ, प्रचण्ड बहुमतको छ भनेर सायद तपाईँको टिभीमा पनि भोग्याएर मैले त्यतिखेर यो सरकार प्रचण्ड बहुमतको होइन, यो बैशाखीको सरकार हो, त्यसले गर्दा यो बहुमतको सरकार मैले मान्न सक्दैन, यो कुनै दिन ढल्छ भनेर बनेको थियो। र यसपालि तपाईँ गठबन्धनको कुरा गरेर छ, चुनाव अगाडि गठबन्धन फलानुलाई नै भोट दिनुपर्छ भन्ने हो भने यो राजनीतिक पार्टी के गरिदियो हुन्छ भने विघटन गरिदियो हुन्छ। राजनीतिक पार्टीको अस्तित्व रहँदैन। गठबन्धन त्यतिखेर हुन्छ जब तपाईँले चुनावमा प्रतिस्पर्धा हुनुहुन्छ, सरकार बनाउने कुरामा को मिल्ने भन्ने कुराहरू हुन्छ। चुनावकै कुरामा फलानुलाई मतदान नै गर्न भन्नेको यो सरकारले प्रजातन्त्रको अस्तित्व समाप्त गरेको छ। नेपालमा गणतन्त्र वा प्रजातन्त्र केही पनि छैन। यो राज्य व्यवस्था निरङ्कुश राज्य व्यवस्था भएकोले जनताहरूले यसलाई के गर्नुपर्छ भने खारेज गर्नुपर्छ। जनताको सडक आन्दोलनबाट यसको खारेजी हुन्छ। सर जस्तै अहिले यो भारतबाट इन्धनको मूल्य घटेर आउँदा पनि नेपाल सरकार एकदम मौन र मुखदर्शक बस्या देखिन्छ सर, होइन? बजार भाव एकदम अकास्यको छ। अनुगमन टोली पनि कहीँ केही छैन। किन यस्तो सर? देशमा सरकार छ भन्ने केही प्रत्याभूत गर्नुभएको छ? तपाईँले अनुगमन टोली भन्नुभयो। अनुगमन टोली भनेको सत्ताधारीहरूले आर्थिक कलेक्सनको लागि निर्माण गरेको हुन्छ नेपालमा। र त्यो अनुगमन टोली सहकारीले पैसा उठाए जस्तो आर्थिक कलेक्सनको निम्ति अनुगमन टोली गरिन्छ र त्यो वैधानिक भ्रष्टाचारको सुरुवात त्यहाँबाट गरिएको हुन्छ। त्यसैले गर्दा अनुगमन टोलीको कुनै अर्थ छैन। जहाँसम्म मूल्य वृद्धिको कुराहरू, तेलको कुराहरू घटेर आउँदा पनि यहाँ घटाएन के तेलको कुरा छ। चुनाव खर्च निकाल्न आवश्यक छ, उसले मूल्य घटाउँदैन। चुनाव खर्च नभए चुनावै गराउन सक्दैन। दोस्रो कुरा, उनीहरूलाई भ्रष्टाचार गर्नु छ। अब त तीज आएको छ, स्वास्नीलाई साडी किन्नु, चाडबाड त भटाभट आइरहेछ। अनि भ्रष्टाचार नगरे पैसै छैन। शेरबहादुरजीलाई पैसै चाहियो, हामीले 10,000ले पाइयो पुग्यो भने उहाँलाई त 10 करोड चाहिन्छ। त्यति डिफ्रेन्ट छ। प्रचण्डजीलाई पैसै चाहिएको छ, गाडी महँगा चाहिएको छ, कपडाहरू महँगा चाहिएको छ। कहाँनेरि परिश्रम कुन नोकरी गरेर आउनुभएको छ? भ्रष्टाचार गरेको होइन भने त्यसको निम्ति उहाँहरूले भ्रष्टाचार गरिराख्नु भएको छ। होइन भने ती मलहरू कसरी बनेका छन्, त्यो घर जमिनहरू कसरी जोडिएका छन्, आफूले लगाएको कपडाको मूल्य उहाँ त हिजो खाडीको कपडा पनि पाउनुहुन्थ्यो, अहिले ठुलो कुरा गरेर हुन्छ? खै त हामीले त 100-200को कपडाले भइरहेछ, उहाँहरूलाई करोडौँको कपडा किन चाहिएको छ? त्यही शरीर त हो नि, कपडा शरीर ढाक्न मात्रै आवश्यक छ।
महँगो लाउनु पर्छ। ठुला पार्टी ठुला नेतालाई कसले कारवाही गर्ला सर? अस्ति 50 सालसम्म थालमा चिया खाने नेताहरू अहिले अरबपति छन् सर, 3 करोड 4 करोड गाडी चढ्छ। नेपाल समाजवादी कांग्रेस निश्चित हुनुहोस् यो सत्ताको अन्त्य गर्छ, नयाँ सत्ताको स्थापना गर्छ, कारबाही निश्चित हुन्छ। ढुक्क हुनुहोस् नेपाली जनता, साथ मात्रै दिनुहोस्। यी नेताहरूको सर यिनीहरूको आफन्तको नाउँमा अस्ट्रेलियामा 4वटा 5वटा घर, अस्ट्रेलियामा, क्यानाडामा, अमेरिकामा देशको पैसा ठुलो ठुलो विदेशी ब्याङ्कहरूमा लगेर राख्ने। नेपालमै धेरै सम्पत्तिहरू उनीहरूले लुकाएर राखेका छन्। बाहिर विदेशमा त स्विस ब्याङ्करमा कहाँ भनेको छ, अस्ट्रेलियामाको कुरा गर्नुभएको छ, क्यानाडा भएको छ, अब त्यही सिङ्गापुरमा छ, भारतमै धेरै कुराहरू भइराखेको छ र थाइल्यान्डमा छ। यहाँका नेताहरूको सम्पत्ति त्यसरी लुकाएर राख्नुभएको छ, देशमाथि गद्दार गर्नुभएको छ। त्यसैले त हामीले नियन्त्रण गरेर जेलमा राख्नुपर्छ, कारवाही गर्नुपर्छ, सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। त्यो नेपाल समाजवादी कांग्रेसले गर्छ भनेर भनिरहेको छ। नेपाल समाजवादी कांग्रेस कहिले सत्ता आउला र सर? अब यो जनताले सुशासनको प्रत्याभूत गर्न पाउने, भ्रष्टाचारलाई कारवाही गरेर देख्न पाउने, अब सबै तपाईँको एमाले कांग्रेस माओवादीको मात्रै जनता छन् सर यो देशमा। अनि अरू साना पार्टीको दिन कहिले आउला सर? नेपालमा भएका जनताहरू कांग्रेस एमालेका होइनन्। नेपालमा भएका जनता नेपाली हुन्, त्यो नेपाल समाजवादी कांग्रेसका पनि हुन्। त्यहाँ भएको केही भ्रष्टाचारमा लिप्त लिगेसीहरू, उनीहरूका नजिकका कार्यकर्ता हो के बैठके झोले भन्छौँ हामी जनलाई, तिनीहरूलाई छन्। तिनीहरू हाम्रा बा तपाईँका कसैका हुँदैन, जसका छन् अहिले त्यसैका हुन्छन्, जसको लट्ठी त्यसैको हुन्छन्। त्यसैले गर्दा नेपाल जनताहरू सडकमा आउँछन्। नेपाल समाजवादी कांग्रेस त्यो पक्षमा ढुक्क छ। ढुक्क हुनुहोस् र नेपाली जनताहरूले अहिलेको शासन सत्ताको अन्त्य गर्छन्। त्यसपछि यो नेपालमा अनि माथि मुहार फेरिन्छ। तपाईँको अहिलेको स्वतन्त्र बाँकी भने सङ्घीय राज्यभित्र या सङ्घीय शासनभित्र चुनाव लड्नेहरू राष्ट्रवादी हुन सक्दैनन् र ती जुनसुकै नामले चुनावमा आएका हुन् ती अराष्ट्रवादी तत्त्व नै हुन्छन् र राष्ट्र विरोधी शक्तिहरू भएकोले हामी त्यसको बारेमा धेरै बहस गर्न चाहँदैनौँ। सर लाइभ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई अन्त्यमा सर के भन्नु छ सर? मैले एउटा यो चुनावको कुरा आइरहेको छ। जुनसुकै विचार बोकेर विचार भनेर आएका हुन् उनीहरू विचारविहीन हुन् र यो विदेशी शक्तिबाट पालिचालित तत्त्वहरू हुन्। सङ्घीय धर्मनिरपेक्षवादी चुनावमा भाग लिनु राष्ट्रिय विरुद्ध बन्छ। राष्ट्रिय हक विरुद्ध भएका मानिसहरू चुनावमा भाग छन्। तपाईँहरू त्यसलाई बहिष्कार गर्नुहोस्। राष्ट्रियता, प्रजातन्त्र, राष्ट्रता, हिन्दू राज्य भनेर नेपाल समाजवादी कांग्रेस आन्दोलित भइरहेछ। हामीहरू विशेष अधिकार सहितको राष्ट्र संस्थाको पक्षमा छौँ, जनताको प्रजातन्त्रको पक्षमा छौँ। त्यसमा साथ दिनको निम्ति हामी हार्दिक अपिल गर्दछौँ, हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रममा आइदिनु धेरै धेरै धन्यवाद सर। आदरणीय दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकेको छ। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।